सबैलाई नमस्ते। म विशाल बुढाथोकी सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यस वार्षिक नतिजा प्रकाशन कार्यक्रमलाई प्रतीक्षा गर्नुहुने र यो भिडियो कार्यक्रममा जोडिन आउनुहुने सम्पूर्णलाई म यस भिडियो कार्यक्रममा स्वागत गर्न चाहन्छु। जुन तपाईहरूको रिजल्ट पब्लिस भइरहेको ट्रुथ अनफोल्ड्स युट्युब च्यानल मार्फत र यो च्यानललाई तल दिएको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। त्यो रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। बेल आइकन त्यो घण्टी जस्तो आइकनमा पनि क्लिक गरिदिनु होला। म फेरि एकपटक भन्न चाहन्छु, तल दिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। कार्यक्रमको सुरुमा यहाँहरू सबैलाई म नववर्ष 2077 सालको शुभकामना व्यक्त गर्दछु। यहाँहरूको उन्नति, यहाँहरूको प्रगतिको खातिर नयाँ वर्ष 2077 साल एक महत्त्वपूर्ण वर्ष बन्नेछ भन्ने शुभकामना व्यक्त गर्दछु। विद्यार्थी भाइ बहिनीहरू पनि अझ धेरै शैक्षिक उपलब्धि हासिल गर्न यो वर्ष सफल हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षको शुभकामना दिइरहँदा अहिले हामी दुःखद घडीमा पनि छौँ। नेपालसँगै विश्वभर नै कोरोना भाइरसको महामारी फैलिएको छ। विश्व आक्रान्त छ र नेपालमा पनि पूर्ण रूपमा लकडाउन छ। घरबाट बाहिर निस्कन, सार्वजनिक कार्यक्रमहरूमा भेला हुन हामी सक्दैनौँ र सकेसम्म यस्ता भिडभाड सार्वजनिक कार्यक्रमहरूमा हामी भेला हुनु पनि हुँदैन। कोरोना भाइरसबाट बस्न सरकारले जारी गरेको नियम यहाँहरूले पूर्ण रूपमा पालना गर्नुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। गत वर्षहरूमा हामी एक भव्य समारोहका बीच वार्षिक नतिजा प्रकाशन गर्थ्यौँ। आज मलाई दुःख लागिरहेको छ कि एक कोठामा एक्लै बसेर भिडियो कार्यक्रम मार्फत रिजल्ट सुनाउन म बाध्य भएको छु। म गत वर्षको भव्य नतिजा प्रकाशन कार्यक्रमलाई मिस गरिरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि विद्यालयका रमाइला कार्यक्रमहरूलाई पक्कै पनि मिस गर्नुभएको छ होला। म र हामी सबै टिचरहरू तपाईँहरूलाई मिस गरिरहेका छौँ। तपाईँहरूको बहुत धेरै याद आइरहेको छ। तपाईँहरूलाई गाली गरेको, पढाएको, तपाईँहरूसँग जिस्केको, खेलेको अनि तपाईँहरूलाई थोरै पिटेको म सबै मिस गरिरहेको छु। सायद अब हाम्रो भेट चाँडै नै हुनेछ होला। सम्भवतः यो दुःखद समय चाँडै नै अन्त्य भएर जानेछ भन्ने मेरो विश्वास छ। यो खाली समयलाई विद्यार्थी भाइ बहिनीहरूले सही सदुपयोग गर्नुपर्ने हुन्छ। अहिले म पनि नयाँ कामहरू सिक्न खोज्दैछु। यो फुर्सदको समयमा चित्र बनाउने प्रयास गर्छु। घरमा नयाँ खानाका आइटमहरू बनाएर मम्मी ड्याडीलाई खुवाउँछु। अनि म मेरो आफ्नो किताबहरू पनि पढ्छु। मम्मी ड्याडीको काममा म उहाँहरूलाई सघाउँछु। तपाईँहरूको समय टोलाएर बसेर, सुतेर, यताउति हल्लेर, मोबाइल गेम खेलाएर नबिताउनुहोस्। तपाईँलाई मन लागेको कामहरू सिक्नुहोस्। चित्र बनाउन, ह्यान्डराइटिङ राम्रो बनाउन, नयाँ खानाका आइटमहरू बनाउन सिक्नुहोस्। सहयोगको लागि युट्युबमा यस्ता धेरै भिडियोहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँहरू नयाँ सेसन सुरु गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूसँग नयाँ कक्षाका किताबहरू छैनन् होला। किताब नै नभए पनि कम्तीमा नेपाली र अङ्ग्रेजीका ह्यान्डराइटिङ मात्र गर्नुभयो भने पनि तपाईँको लेखन शैली सुधार गर्न सक्नुहुन्छ। त्यसैले कम्तीमा यति गर्नुहोस्। अझ आफ्नै तरिकाबाट एस्सेहरू, निबन्धहरू लेख्नुभयो भने अझ तपाईँको लेखन शैलीमा एकदमै धेरै राम्रो सुधार हुन सक्छ। अब म तपाईँहरूको रिजल्ट सुनाउन कति पनि होइन, तर त्यसभन्दा अगाडि चाहिँ म हाम्रो यस श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुरका प्रिन्सिपल श्री धर्मेन्द्रजङ रायमाझी सरलाई भिडियो कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार। आज मिति 2076 वैशाख 8 गते सोमबारको दिन श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुर कालिका 1 ले लिएको वार्षिक परीक्षाको नतिजा प्रकाशित गर्न गइराखेको हुनाले म सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरू, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले यो कोभिड-19 को कारणले गर्दा विद्यालयमा सम्पूर्ण अभिभावकज्यू विद्यार्थीहरूलाई भेला गराई नतिजा प्रकाशन गर्न नमिल्ने भएको हुँदा यस फेसबुक मार्फत हामीले रिजल्ट प्रकाशन गरेका छौं। विद्यार्थीहरूलाई लामो समयसम्म आफ्नो वार्षिक परीक्षाको नतिजा के कस्तो भयो भन्ने जिज्ञासा हटाउनको लागि हामीले यो फेसबुक मार्फत भए पनि नतिजा प्रकाशन गरेका छौं। सम्पूर्ण वार्षिक परीक्षामा सफल हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अझै पनि कोभिड-19 कोरोना भाइरसको डर हामीबाट हटेको छैन। यो झन बढ्दो रूपमा गइराखेको हुनाले सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू आफ्नो घरमा लकडाउनमा बस्नु होला। बाहिर नहिँडिदिनु होला। अनावश्यक दायाँ बायाँ नहिँडिदिनु होला। सुरक्षित साथ
मास्कको प्रयोग गरेर सेनिटाइजरको प्रयोग गरेर घरमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। यो खतरनाक एउटा डरलाग्दो रोगको रूपमा अगाडि आइराखेको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरू घरमा नै आफूले जानेको चित्र बनाउनुहोस्, कथा कविता त्यस्तै गरेर नृत्य आफूले जानेको कुराहरू गर्नुहोस् र हाम्रो समीपुर को फेसबुकमा तपाईहरूले पठाउन पनि सक्नुहुन्छ। हामी त्यसलाई सार्वजनिक पनि गर्दछौं र सम्पूर्ण अभिभावकज्यूहरूमा म विशेष अनुरोध के गर्न चाहन्छु भने अहिले पनि कोरोना हामीसँग एउटा डरलाग्दो रूपमा आइराखेको हुनाले यसलाई हामीले मनोबल उच्च राखेर यो कोरोनालाई हामीले परास्त गर्नुपर्ने हुनाले आफ्नो बाबु नानीहरूको ख्याल गरिदिनु हुन म अनुरोध गर्दै अबको यो नतिजा प्रकाशनको कार्यक्रममा तपाईहरूले फेसबुक मार्फत सम्पूर्ण जानकारी पाउनुहुनेछ र आफूले पाइसकेपछि यदि यो फेसबुकमा कोही जोडिन सक्नु भएको छैन भने त्यस्ता अभिभावकज्यूहरू विद्यार्थीहरूलाई पनि तपाईहरूले जानकारी गराइदिनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। प्रिन्सिपल सरलाई भिडियो सन्देशका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी यस विद्यालयका अध्यक्ष समाजसेवी व्यक्तित्व श्री सोमबहादुर खड्काज्यूलाई पनि यस भिडियो कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार। श्री राष्ट्रिय आधारभूत विद्यालय समीपुरका प्रधानाध्यापक श्री धर्मेन्द्र जंगराई माझीज्यू र समीपुर विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा न्यानो अभिवादन। हामीलाई थाहा नै छ आज विश्व एउटा कोरोना भाइरसको महामारीको एउटा दलदलमा फँसिरहेको छ र यसको रोकथामको लागि, यसबाट बच्नको लागि जुन नेपाल सरकारले एउटा लकडाउनको घोषणा गरेको छ, यस घोषणालाई सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णले यसको नियम पालना गर्दै आफू पनि बचौं र अरूलाई पनि बचाऊं भन्ने दायित्व हामी सबैको हो र हामीले 2076 12 महिना 20 गते गर्ने भनिएको नतिजा प्रकाशन तपाईहरुमाझ हामीले गर्न सकेनौं। यसमा हामी तपाईहरुप्रति क्षमा चाहन्छौं। आज मिति 2077 साल वैशाख 8 गते हामीले फेसबुक मार्फत तपाईहरुको नतिजा प्रकाशन गर्न गइरहेका छौं। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूले स्कुलको पेज SNBS मा आफ्नो नतिजा हेर्न सक्नुहुनेछ भन्ने मैले आशा राख्दछु। जोसँग आफ्नो फेसबुक एकाउन्ट छैन उहाँहरूले फोन गरेर पनि सोध्न सक्नुहुनेछ र सरहरूले तपाईहरुको नतिजा फोनको मार्फत पनि सुनाइदिनु हुनेछ र जो बाबु नानीहरू, विद्यार्थी भाइ बहिनीहरू यस परीक्षामा सफल हुनुभएको छ उहाँहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब भने म हाम्रो यस विद्यालयको सबैभन्दा सानो कक्षा प्ले ग्रुपबाट रिजल्ट सुनाउन गइरहेको छु र सबैभन्दा सानो क्लास प्ले ग्रुपबाट म सुरुमा फर्स्ट हुनेको नाम भन्छु। सबैभन्दा सानो क्लास प्ले ग्रुपबाट फर्स्ट हुनुभएको छ 99.92% लिएर आएर राजवीर महतो भाइ फर्स्ट हुनुभएको छ र यस्तै गरी सेकेन्ड हुनुभएको छ 99.69% लिएर आएर आयुश्री वास्तोला र यस्तै गरी थर्ड हुनुभएको छ 99.46% लिएर आएर दुईजना थर्ड हुनुभएको छ दीक्षा महतो, निखल गुरुङ 99.46% लिएर आएर थर्ड हुनुभएको छ। यसरी प्ले ग्रुपबाट राजवीर महतो 99.92% लिएर आएर फर्स्ट, आयुश्री वास्तोला 99.69% लिएर आएर सेकेन्ड र यस्तै गरी दीक्षा महतो 99.46% लिएर आएर दीक्षा महतो र मिखल गुरुङ थर्ड हुनुभएको छ। यो हाम्रो प्ले ग्रुपको रिजल्ट भयो र यस्तै गरी फोर्थ हुनुभएको छ समीक घिसिङ 99.15% लिएर आएर र यस्तै गरी ओम पुनः मगर, ओमाजु स्याङ्बो, दिनेश लामा, विनय सेङतान, रसिम सिलवाल, रेमन बिके
टप 10 स्टुडेन्टभित्र पर्न सफल हुनुभएको छ। यस्तै गरी अन्य भाइ बहिनीहरूको पनि म नाम लिन्छु। आर्यन बोटे, करिना गुरुङ, सिमरन वैवा, खुसबु स्याङ्बो, सोनु चापागाई, अनिस सिङतान, अनुष्का सापकोटा, शाहजन खड्का, मनसी गुरौँ, दिव्या बिके, निकिसा सुनवार, पायल मोक्तान, रिहान लामा, रिदम बिके, आदर्श चौधरी, मनिष सुनवार, हरिशरण महतो, आयुष चौधरी, सम्राट गोले, आर्यन परियार, दिक्षेन घिसिङ, बोप दराई, सिन्दन महतो, सुशान्त मोक्तान, अमोस बिके, एसबिन महतो, उज्जवल ढुङ्गना, रियन्स चौधरी, ऋतिका दुमजन। सबैजनाले असाध्यै राम्रो गर्नुभएको छ र उहाँहरू सबैजना अब नयाँ सेसनबाट नर्सरी क्लासमा जानुहुनेछ। अब भने म क्लास नर्सरीको रिजल्ट सुनाउन गइरहेको छु। क्लास नर्सरीमा 2 जना फर्स्ट हुनुभएको छ, 2 जना सेकेन्ड हुनुभएको छ र 2 जना थर्ड हुनुभएको छ। म उहाँहरूको नाम भन्न चाहन्छु। क्लास नर्सरीबाट फर्स्ट हुनुभएको छ 99.2% लिएर आएर सौगात बिके, युनिका परियार। 2 जना फर्स्ट हुनुभएको छ, सौगात बिके अनि युनिका परियार। दुवैजनाको पर्सेन्ट छ 99.2%। र यस्तै गरी सेकेन्ड हुनुभएको छ 99.15% लिएर आएर 2 जना सेकेन्ड हुनुभएको छ। उहाँहरू हुनुहुन्छ प्रिन्स शर्मा र समीर सापकोटा। 99.15% लिएर आएर सेकेन्ड हुनुभएको छ। र यस्तै गरी 2 जना थर्ड हुनुभएको छ 99.07% लिएर आएर प्रेम बिके, युनिस खोजुवार। 2 जना थर्ड हुनुभएको छ नर्सरीबाट। उहाँहरू सबैजनालाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरू निकै राम्रो पर्सेन्ट लिएर आएर क्लास केजीमा अपग्रेड हुनुभएको छ। म उहाँहरू 6 नै जनालाई धेरै धेरै बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु र अन्य भाइ बहिनीहरूको पनि नाम लिन चाहन्छु। रिज्ञा स्याङ्बो हुनुहुन्छ, फोर्थ हुनुभएको छ। दिप्सन बिके 98.95% ल्याउनु भएको छ। नेहारिका घिसिङ, काफिया घातानी, अविनायक तमाङ, ईसा भोलन, प्रमिसा गुरुङ, उहाँहरू टप 10 भित्र पर्नु भएको छ र अन्य भाइ बहिनीहरूले पनि असाध्यै राम्रो गर्नुभएको छ। उहाँहरूको बिचमा धेरै ठुलो प्रतिस्पर्धा छ, खासै धेरै नम्बरहरूको डिफ्रेन्ट छैन। 1 नम्बर, 2 नम्बर, 3 नम्बरबाट तलमाथि भइरहेको छ। प्रशान्त वाइवा हुनुहुन्छ, मन्जु चौधरी, विल्सन थोक्कर, अनुरुद्र चौधरी, उत्सव पौडेल, सहिल खजुवार, अनुष्का राउत, निकिता चौधरी, आइस्का लामा, परमिसा महतो, प्रिन्स चौधरी, सोनु चौधरी, स्मरण सुवेदी, यमुना थापा, ओसिन बमजन, सुमन चौधरी, आर्जित लामा, नुमा तमाङ, युनिस्मा चौतारिया, राजन खाती, विनायक घलान, युसेफ महतो, निशान थापा, प्रक्युष श्रेष्ठ, आशिका लामा, कृष्ण चौधरी, बिन्दास सारू मगर, आशिका बिके, सुजिता स्याङ्तान, एरिक लामा, एन्जिला घिसिङ, क्रिमन परियार, साहिल खोजवार। सबैजना नर्सरीबाट राम्रो पर्सेन्टेज लिएर आएर क्लास केजीमा अपग्रेड हुनुभएको छ। म यहाँहरू सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु र यस्तै गरी सुनाउन चाहन्छु अब क्लास केजीको नतिजा। क्लास केजीमा पनि 2 जना फर्स्ट हुनुभएको रहेछ, 2 जना सेकेन्ड हुनुभएको रहेछ र 1 जना थर्ड हुनुभएको रहेछ। उहाँहरूको रिजल्ट यस प्रकार रहेको छ। फर्स्ट हुनुभएको छ 98.91% लिएर आएर सुयोग खनाल अनि स्मृति पौडेल। सुयोग खनाल र स्मृति पौडेल दुवैजना 98.91% लिएर आएर फर्स्ट हुनुभएको छ र यस्तै गरी 2 जना सेकेन्ड हुनुभएको छ 98.83% लिएर आएर रियन्सा अधिकारी अनि स्मृति तमाङ। 2 जना 98.83% लिएर आएर 2 जना सेकेन्ड हुनुभएको छ र 98.75% लिएर आएर थर्ड हुनुभएको छ अरविना नगरकोटी। अरविना नगरकोटी 98.75% लिएर आएर थर्ड हुनुभएको छ र यस्तै गरी म अन्य भाइ बहिनीहरूको पनि नाम लिन चाहन्छु जो टप 10 भित्र पर्नु भएको छ। विनिसा बिके, एलेक्स महतो, आयुष थिङ, पूरब तमाङ, सुमिना बिके, रसिम सिलवाल, प्रतीक्षा वैवा, प्रकृति पौडेल, सन्तोष चापागाई, सिमरन लोप्छन, सन्तोष चापागाईसम्म टप 10 भित्र पर्नु भएको छ।
सिमरन लोप्चन, आनन्द स्याङतान, दिपजल थापा मगर, सागर सापकोटा, रामशरण चौधरी, स्मिता थापा मगर, सचिना लुङबा, ईशान चापागाई, दीपिका महतो, विराज घाताने, मनिषा चौधरी, सन्ध्या खनाल, रोबिस्मा महतो, आयुब चौधरी, आकृति चौतारिया, अनिशा महतो, सक्षेम महतो, प्रकृति चौतारिया, आरोही महतो, सलिना तामाङ, सुरज थिङ, आकाश घिसिङ, सिद्धार्थ दोङ, आकाङ्क्षा तामाङ, लासाङ मुक्तान, रुबिन परियार, एस्मा सेङतान, कमल श्रेष्ठ, रिहान लोप्चन सबैजना राम्रो पर्सेन्टेज लिएर आएर क्लास 1 मा अपग्रेड हुनुभएको छ। म उहाँहरू सबैजनालाई फर्स्ट हुने, सेकेन्ड हुने, थर्ड हुने, टप 10 भित्र पर्ने र अन्यले पनि धेरै राम्रो गर्नुभएको छ। म उहाँहरू सबैलाई क्लास 1 मा अपग्रेड हुनुभएकोमा धेरै धेरै कङ्ग्रेचुलेसन दिन चाहन्छु। र यस्तै गरी अब सुनाउन चाहन्छु क्लास 1 को रिजल्ट। क्लास 1 को रिजल्ट यस प्रकार रहेको छ। 2 जना फर्स्ट हुनुभएको छ, 1 जना सेकेन्ड हुनुभएको छ र 1 जना थर्ड हुनुभएको छ। फर्स्ट हुनेको नाम म सुरुमा लिन चाहन्छु। 97.69% लिएर आएर फर्स्ट हुनुभएको छ क्लास 1 बाट प्रगति तामाङ एन्ड सोफिया घातानी। प्रगति तामाङ र सोफिया घातानी 2 जना 97.69% लिएर आएर फर्स्ट हुनुभएको छ र सेकेन्ड हुनुभएको छ 97.53% लिएर आएर दीपिका बोट र 92.46% लिएर आएर थर्ड हुनुभएको छ श्रुया रेग्मी। यसरी प्रगति तामाङ र सोफिया घातानी क्लास 1 बाट दुवैजना फर्स्ट हुनुभएको छ, दीपिका बोट सेकेन्ड हुनुभएको छ, श्रुया रेग्मी थर्ड हुनुभएको छ। र यस्तै गरी म अन्य टप 10 भित्र पर्ने स्टुडेन्टको पनि नाम लिन चाहन्छु। आशिका गुरुङ हुनुहुन्छ, समर घिसिङ हुनुहुन्छ, असीम चौधरी, सोमु तमाङ, निर्जला लामा, पुष्पा घिसिङ, विवेक महतो, पूर्णिमा घिसिङ, अभिमन्यु श्रेष्ठ सम्म टप 10 भित्र पर्नु भएको छ। र यस्तै गरी अन्यले पनि राम्रो गर्नु भएको छ। आशिष लोप्चन, रिनिस महतो, अन्जो गोले, स्मिता ढुङ्गना, सुदर्शन वाइवा, आयुष थापा मगर, बिन्सु थिङ, जेनिस थापा मगर, अलिजा थापा मगर, ऋतिका सुवेदी, कास्मिक गोले, स्पर्श दोङ, आयन महतो, सेवा सुवेदी, प्रतिशा महतो, साइमन महतो, रेङसाङ तमाङ, युना योन्जन, सम्राट बिके, प्रतीक्षा महतो, आर्सन बरुवाल, ग्यामा कटेल, ऱ्याप्टेन घिसिङ, समीर श्रेष्ठ सबैजना राम्रो पर्सेन्टेज लिएर आएर क्लास 2 मा अपग्रेड हुनुभएको छ। म यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यस्तै गरी क्लास 2 को रिजल्ट म तपाईँहरूलाई सुनाउन गइरहेको छु। क्लास 2 बाट को हुनुभयो होला फर्स्ट, को हुनुभयो होला सेकेन्ड, को हुनुभयो होला थर्ड। सुरुमा म सुनाउँछु थर्ड हुनेको नाम। क्लास 2 बाट थर्ड हुनुभएको छ 90% लिएर आएर मिना दोङ। मिना दोङ क्लास 2 बाट थर्ड हुनुभएको छ 90% लिएर आएर। र यस्तै गरी सेकेन्ड हुनुभएको छ 91.8% लिएर आएर चाँदनी बरुवाल। क्लास 2 बाट चाँदनी बरुवाल 91.8% लिएर आएर सेकेन्ड हुनुभएको छ। र यस्तै गरी 92.6% लिएर आएर फर्स्ट हुनुभएको छ आकृति गुरुङ। आकृति गुरुङ 92.6% लिएर आएर फर्स्ट हुनुभएको छ। म यहाँहरू तीनैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। र यस्तै गरी टप 10 भित्र पर्ने स्टुडेन्टको नाम लिन चाहन्छु। अंशिका लामा, नम्रता ढकाल, शिशिर सापकोटा, लाली थापा, प्रिन्सी शर्मा, कृति महतो, आशिका तिवारी टप 10 भित्र पर्नु भएको छ। र अन्य भाइ बहिनीहरूको नाम लिन चाहन्छु म। निकेश सुनवार, आयुक स्याङ्बो, हिमाल दोङ, स्मित स्याङतान, प्रज्वल डुङ्गाना, उत्तम बिके, अलोन पाखरिन, सचिन बिके, जस्मिन महतो, अगम चौधरी, सुशान्त चौधरी, दिवस घिसिङ सबैजना राम्रो पर्सेन्टेज लिएर आएर क्लास 3 मा अपग्रेड हुनुभएको छ। म यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र केही विद्यार्थी भाइ बहिनीहरूको नाम चाहिँ उहाँहरूको रिजल्ट चाहिँ अहिले हामीले पब्लिस गर्दैनौँ। र अब म तपाईँहरूलाई क्लास 3 को रिजल्ट सुनाउन चाहन्छु। क्लास 3 बाट फर्स्ट हुनुभएको छ 94.85% लिएर आएर सृष्टि गोले। सृष्टि गोले क्लास 3 बाट फर्स्ट हुनुभएको छ। त्यस्तै गरी सेकेन्ड हुनुभएको छ खुसी तामाङ 94.14% लिएर आएर खुसी तामाङ सेकेन्ड हुनुभएको छ। र यस्तै गरी थर्ड हुनुभएको छ सचिना पौडेल 93.28% लिएर आएर सचिना पौडेल थर्ड हुनुभएको छ। र यस्तै गरी
टप 10 भित्र पर्ने स्टुडेन्टको नाम म भन्न चाहन्छु। आयुषा खनाल, अमिका श्रेष्ठ, सफल अधिकारी, सुषमा बिके, रोसिन बिके, अस्मिता लामा, जेनिसा थापा मगर सबैजना एकदम राम्रो पर्सेन्टका साथ टप 10 भित्र पर्नु भएको छ। म अन्य भाइ बहिनीहरूको नाम लिन चाहन्छु जो टप 10 भन्दा पछाडि हुनुहुन्छ। सन्देश ढुङ्गाना, विपिन कोइराला, स्मृति बिके, अर्चना लामा, योङसङ तामाङ, रुसिका महतो, सनु चौधरी, सुप्रिम चौधरी, अनुज चौधरी, स्मित सेङतान, अनुष्का श्रेष्ठ, प्रशान्त महतो, प्रिया तामाङ, विजय लामा, विपिन गुरुङ, सुशान्त चौतारिया, अमित चौधरी, एनसी महतो सबैजना राम्रो पर्सेन्टका साथ क्लास 3 बाट 4 मा अपग्रेड हुनुभएको छ। र म फेरि भन्न चाहन्छु केही बच्चाहरूको रिजल्ट चाहिँ मैले सुनाइरहेको छैन, केही प्राविधिक कारणले गर्दाखेरि। हामी सम्भवतः केही समयपछि उहाँहरूको रिजल्ट पनि सुनाउनेछौँ। र क्लास 4 बाट अब म क्लास 4 को रिजल्ट सुनाउन गइरहेको छु। क्लास 4 बाट को फर्स्ट हुनुभयो होला, को सेकेन्ड हुनुभयो होला र को थर्ड हुनुभयो होला। क्लास 4 बाट फर्स्ट हुनुभएको छ 80.86% लिएर आएर फर्स्ट हुनुभएको छ अमिसा लोप्चन। अमिसा लोप्चन क्लास 4 बाट फर्स्ट हुनुभएको छ। र क्लास 4 बाट सेकेन्ड हुनुभएको छ 74.14% लिएर आएर समेरा गुरौ। र यस्तै गरी थर्ड हुनुभएको छ 72.57% लिएर आएर आकृति परियार थर्ड हुनुभएको छ। म यहाँहरू तीनैजनालाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। एकदमै राम्रो पर्सेन्टका साथ फर्स्ट, सेकेन्ड र थर्ड पोजिसन यहाँहरूले भेटाउन सफल हुनुभएको छ। र यस्तै गरी म टप 10 भित्र पर्ने स्टुडेन्टको नाम लिन चाहन्छु। फोर्थ हुनुभएको छ रमेश किसिङ, फिफ्थ हुनुभएको छ कृतिका सेङतान, सिक्स्थ हुनुभएको छ ऋतु दुमजान, सेभेन्थ हुनुभएको छ शङ्कर थिङ, एट्थ हुनुभएको छ सन्दीप वाइवा, नाइन्थ हुनुभएको छ नवीन साङ्गो र 10th पोजिसन लिन सफल हुनुभएको छ पूजा तामाङ। र त्यस पछाडि टप 10 भन्दा बाहिर पर्ने भाइ बहिनीहरूको नाम लिन चाहन्छु म। प्रकृति महत्त्व हुनुहुन्छ, आसमा चौतारिया हुनुहुन्छ, प्रशान्त थिङ हुनुहुन्छ, कृष्ण लोप्चन हुनुहुन्छ, नेहा गोले, पुष्पा लामा, हिमाल तामाङ, अनिशा बिके, अभिषेक बिके, सोहन तामाङ, गणेश राई सुनवार, प्रमित स्याङ्बो, विशाल पाक्रिन, आर्जेन लामा। उहाँहरू पनि क्लास 4 बाट क्लास 5 मा अपग्रेड हुनुभएको छ। र यस्तै गरी अब म तपाईँहरूलाई सुनाउन गइरहेको छु क्लास 5 को रिजल्ट। क्लास 5 को रिजल्ट यस प्रकार रहेको छ। फर्स्ट हुने, सेकेन्ड हुने र थर्ड हुनेको नाम म क्रमशः भन्न गइरहेको छु। क्लास 5 बाट फर्स्ट हुनुभएको छ 88.3% लिएर आएर स्वस्तिका चौधरी। स्वस्तिका चौधरी 88.3% लिएर आएर फर्स्ट हुनुभएको छ। र यस्तै गरी सेकेन्ड हुनुभएको छ 85.3% लिएर आएर नितिशा अधिकारी। नितिशा अधिकारी 85.3% लिएर आएर क्लास 5 बाट सेकेन्ड हुनुभएको छ। र यस्तै गरी थर्ड हुनुभएको छ क्लास 5 बाट सुभाग्य खनाल 84% लिएर आएर थर्ड हुनुभएको छ सुभाग्य खनाल। र यस्तै गरी म अब क्लास 5 मा टप 10 भित्र पर्ने स्टुडेन्टको नाम भन्न चाहन्छु। मञ्जली दोङ हुनुहुन्छ, साइरा लामा, सृष्टि पराजुली, आशिका लोप्चन, समीर ढुङ्गाना, आरेसना महत्तो, रञ्जित घिसिङ टप 10 भित्र पर्नु भएको छ। र अन्य विद्यार्थी भाइ बहिनीहरूको पनि म नाम लिन चाहन्छु। विजय लामा, आयन लामा, सकिना महत्तो, सन्ध्या तामाङ, समिजा दोङ, जेनिसा लोप्चन, विराज पाखरिन, योगेश लोप्चन। तपाईँहरू पनि क्लास 5 बाट क्लास 6 मा अपग्रेड हुनुभएको छ। र म केही भाइ बहिनीहरूको रिजल्ट चाहिँ अहिले सुनाउन गइरहेको छैन। केही समय पछाडि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ आफ्नो रिजल्ट। र यस्तै गरी अब पालो भएको छ क्लास 6 को। क्लास 6 बाट को फर्स्ट हुनुभयो होला, को सेकेन्ड हुनुभयो होला र को थर्ड हुनुभयो होला। उहाँहरूको रिजल्ट म सुनाउन गइरहेको छु। क्लास 6 बाट 90% लिएर आएर फर्स्ट हुनुभएको छ किस्मत आचार्य भाइ। किस्मत आचार्य क्लास 6 बाट 90% लिएर आएर
फर्स्ट हुनुभएको छ र यस्तै गरी सेकेन्ड हुनुभएको छ निर्जल सुवेदी, जसको पर्सेन्ट छ 83.88%। निर्जल सुवेदी क्लास 6बाट सेकेन्ड हुनुभएको छ र क्लास 6बाटै थर्ड हुनुभएको छ राहुल लोप्चन, 63.25% लिएर आएर राहुल लोप्चन क्लास 6बाट थर्ड हुनुभएको छ। र म अन्य विद्यार्थी भाइ बहिनीहरूको नाम लिन चाहन्छु। आयुषा सापकोटा, दर्शन आचार्य, कमल थापा, सरिज तामाङ, मनिष गुरुङ, सलिना बिके, रोहित घिसिङ, पुष्पराज पौडेल, अरुणा बमजन, स्याङ्बो वाइबा। मन्सु तामाङ, सुप्रिया चौधरी, नेहा आले मगर, सृष्टि बिके, सुवानी लामा, रोमन लोप्चन, इशान तामाङ, विराज घिसिङ, सुशील लामा, जिनिसा तामाङ। तपाईहरू पनि क्लास 6बाट क्लास 7मा अपग्रेड हुनुभएको छ र यस्तै गरी म रिजल्ट सुनाउन चाहन्छु। अब क्लास 7को क्लास 7बाट फर्स्ट हुने, सेकेन्ड हुने र थर्ड हुने भाइ बहिनीहरूको नाम म सुरुमा भन्न चाहन्छु। क्लास 7बाट फर्स्ट हुनुभएको छ 89.25% लिएर आएर। क्लास 7बाट फर्स्ट हुनुभएको छ 89.25% लिएर आएर सक्षम बोगटी भाइ क्लास 7बाट फर्स्ट हुनुभएको छ र यस्तै गरी अलिकति थोरै पर्सेन्टको डिफ्रेन्स छ 86.37% लिएर आएर सेकेन्ड हुनुभएको छ श्रेया पौडेल क्लास 7बाट सेकेन्ड हुनुभएको छ र थर्ड हुनुभएको छ भाइ सुभाष महतो 83% लिएर आएर क्लास 7बाट थर्ड हुनुभएको छ। अहिलेसम्मको रिजल्टमा क्लास 7मा मैले जहिले पनि श्रेया फर्स्ट भएको देख्थेँ, तर अहिले चाहिँ सक्षम बोगटी भाइ फर्स्ट हुनुभएको छ। सक्षम भाइलाई म थप मेहनतको लागि आग्रह गर्दै धेरै धेरै बधाई दिन चाहन्छु र श्रेयालाई पनि म के भन्न चाहन्छु भने अहिले सेकेन्ड भए पनि तिमी पनि फर्स्ट नै हो, सक्षम पनि पहिला सेकेन्ड भए पनि ऊ पनि फर्स्ट नै हो, तिमीहरूको बिचमा मैले त्यस्तो धेरै डिफ्रेन्ट पाउँदैन। त्यसो भएर सेकेन्ड भयो भन्दैमा त्यस्तो चिन्ता मान्नुपर्ने भन्ने केही पनि छैन। फेरि कहिले अलिकति पछाडि पर्दाखेरि पनि राम्रो मान्छेले चाहिँ मेहनत गरेर झन् अगाडि आउँछ। त्यसो भएर यो सेकेन्ड हुनु पनि त्यति नमजाको विषय होइन, यसलाई अवसरमा हामीले परिणत गर्न सक्नुपर्छ। श्रेयालाई पनि म कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी इक्जामहरूमा अझ धेरै राम्रो गर्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। र अन्य भाइ बहिनीहरूको नाम सुनाउन म गइरहेको छु। लक्ष्मी दोङ हुनुहुन्छ, राम्रो पर्सेन्ट ल्याउनु भएको छ। रेबिका लामा, दीक्षा गोले, सम्राट ढकाल, सलिना महतो, नितेश अधिकारी, सागर तमाङ, रजिन घिसिङ, ऋतिका वाइवा, मेलिना दोङ, प्रज्वल लामा, राहुल लामा, आर्यन तमाङ, प्रदीप खनाल, किसान चौधरी, सिमरन महतो क्लास 7बाट क्लास 8मा अपग्रेड हुनुभएको छ। यहाँहरू सबैजना, यहाँहरू सबैलाई म धेरै धेरै बधाई, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले केही भाइ बहिनीहरूको नाम अहिले लिदिनँ, उहाँहरूको रिजल्ट हामीले केही प्राविधिक कारण भएको कारणले गर्दाखेरि उहाँहरूको रिजल्ट अहिले हामीले सुनाउन असमर्थ छौँ। केही समय पछाडि हामी उहाँहरूको रिजल्ट सुनाउनेछौँ र क्लास 8को रिजल्ट चाहिँ हाम्रो हातमा हुँदैन। क्लास 8को रिजल्ट नगरपालिकाबाट कहिले सायद त्यो पनि चाँडै नै हुन्छ होला, कहिले हुन्छ त्यो भए पछाडि क्लास 8का भाइ बहिनीहरूलाई पनि हामी इन्फर्म गर्छौँ।